गगन थापा तपाईलाई म भन्न चाहन्छु, रवि लामिछानेलाई तपाईले किन बात बहिरी सम्झिनुभयो? रवि लामिछाने भनेको त आफ्नो औकात र हैसियतले पार्टी निर्माण गरेर अगाडि बढेको युवा पुस्ताको जाजल्यमान प्रतिनिधि पात्र हो। आज तपाईँ दाई भाउजूको गुणगान गाएर उनीहरूकै भन भाइ हो देउसी भन्दै ढ्याङ्ग्रो ठोक्दै हिँड्नु भएको छ। गगन थापाको पुस्ताले हाम्रो देशलाई, हाम्रो जेनेरेसनलाई गरेको गद्दारी के हो भने उनीहरूले पुराना पुस्ताका नेताहरूको लोलीमा बोली मिलाएर उनीहरू जस्तै भए। गगन थापा भनेको नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखे कि भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गरे होला। हाम्रो ढङ्ग पनि पुगेन सम्मानित सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दया माया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारबाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो। सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारबाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो नि प्रश्न उठ्दैन। पब्लिक कन्जम्सनको लागि बोल्या हो। अब अमेरिकाको इस्यु आएपछि उहाँले मुटु उगाउनुहुन्छ वेस्टर्न युरोप र अमेरिकाको। चीनको विरोध गर्ने ठाउँ हो भने काहीँ पनि त्यो मौका चुकाउनुहुन्न। गगन थापा तपाईँको नैतिक हिम्मत र दम छ भने जीवी राई भन्ने मान्छेलाई पक्रिएर यो सरकारले ल्याउनु पर्छ भनेर तपाईँ किन वक्तव्यबाजी गर्नुहुन्न? मेरो तपाईँलाई ठाडो प्रश्न हो। यो प्रश्नको जवाब माग्न म तपाईँकै क्षेत्रमा चुनाव उठ्न आउँदैछु, जनताबाट म जवाब माग्छु। तपाईँलाई 2065 सालदेखि लगातार जिताएका छन् जनताले। तपाईँले के गर्नुभयो? जब जब पानी पर्छ कपन क्षेत्रमा सानोतिनो ढुङ्गै चल्छ, त्यहाँ विकास छ। जहाँसम्म भाषणको लागि भाषण गर्ने कुरा बेग्लै हो। अब रवि लामिछानेको कुरा गर्ने हो भने यो सरकारले मानवता राखेर रवि लामिछानेलाई तुरुन्तै सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्ने बन्दोबस्त मिलाओस्। रवि लामिछानेको ज्यान तलमाथि नहोस् भन्नको लागि म के भन्छु भने सरकारले दुर्गा प्रसाईलाई अदालत मार्फत भनौँ न, सरकार भन्दा पनि अदालत मार्फत दुर्गा प्रसाईको रिहाई भयो त्यही स्वास्थ्यलाई कारण देखाएर भने रवि लामिछानेको स्वास्थ्य बिग्रिँदा भिटामिन डी को कमी भएको छ, सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्नु जरुरी छ। रविजी तपाईँ पनि आफ्नो ज्यानको ख्याल गर्नुहोस् है। जिउराई घिउ खाइन्छ, 84 म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्नु भएको छ। स्वास्थ्य ठिकठाक राख्नु होला, प्रेसर सुगर सबैबाट बस्नु होला। तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु रविजी। अब तपाईँले प्रशस्त सुत्नु पर्यो, अन्त शरीर एकदम दुखिरहेको होला, बिरामी हुनु होला। उहाँले आफ्नो स्वास्थ्यमा पनि टेक केयर गर्नुपर्छ। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले। कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। म त भन्छु गगन थापामा नैतिकता छ भने आफ्नो भूतपूर्व मित्र रवि लामिछानेलाई भेट्नको लागि उहाँ पनि जानुपर्छ, सब जानुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू जाँदा पनि राम्रै हुन्छ। किन यो मैले भनिरहेको छु भने आज रवि लामिछानेको स्वास्थ्य अवस्था तपाईँले र मैले सोचे जस्तो सामान्य छैन। उहाँलाई खरोच पनि आयो भने, उहाँलाई बिरामी भयो हस्पिटल जानुपर्ने अवस्था आयो भने नजाने नेपाली जनताले कसको अवस्था धाराशाही बनाइदिन्छन्। अब हामी त जलेका रहेछौँ, हामीलाई त ईर्ष्या छ, कुण्ठा छ। अब हामी आफ्नो एजेन्डा लिएर जानै सक्दैनौँ। खालि रविलाई गाली गरेका छ, रविजीको टिमलाई गाली गरेका छ, अर्को कुनै नारै छैन, अर्को कुनै गीतै छैन भने जस्तो यो बेसुरा राग लापेर नेपालको राजनीतिमा तपाईँ कति दिन टिक्नुहुन्छ? होइन, रविलाई चाहिँ हिरासतमै जेलमै छडाउन, जेलमै सिध्याउन प्रयास भइरहेको भन्ने कुरा आइरहेछ। त्यही भइरहेको हेर्नु त गम्भीर स्वास्थ्य समस्या प्रचण्डले भन्नु न, खुप्ला छन् रवि लामिछाने, निन्याउरो छन् रवि लामिछाने भन्न थाल्नुभयो उहाँले। कठैभरा रवि लामिछानेजी पहिला कति तगडा हुनुहुन्थ्यो, कति तेज तरार हुनुहुन्थ्यो। अहिले उहाँलाई राम्रोसँग खाना नरोज्ने, राति निन्द्रा नलाग्ने, एक खालको उहाँलाई यति सताएका छन् नि, यति उहाँलाई ठुङ्गेका छन् तपाईँ यु कान्ट इमेजिन, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्छ। त्यो त रवि लामिछाने हो, त्यसकारण सहनुभयो। हिजो शालिग्राम पुरासैने आत्महत्या प्रकरणमा उहाँलाई लगेर करापझ्याप बनाइयो, भगवान उहाँसँग थियो, उहाँ उन्मुक्त हुनुभयो। हाम्रो परम्परागत संसदीय पार्टीमा रहेका केही युवाहरूमा पुरै बुढ्यौली लागिसकेका छ। यिनीहरूको थोत्रो चिन्तन छ, यिनीहरूले देशलाई चन्द्र सातलमा पुर्याउँछन्। यी मौका नपाएका
भ्रष्टाचारी हुन चाहेको तर मौका नपाएका पात्रहरूलाई अब राज्यले वेट गर्दैन। यिनीहरू वास्तवमा सेलेक्सनमा हुनु हुँदैन। यिनीहरू बेटर एमङ द वर्स्ट नै हुन् र यस्ता मान्छेलाई वास्तवमा कुँडा कर्कटै बनाउनुपर्छ। अबको चुनावमा यिनीहरूलाई मटिया मेट बनाउनुपर्छ भनेर जनतालाई आइसके। अब तपाईँ पनि त्यसो भए युवाहरूको पक्षमा, अब तपाईँ युवै हुनुहुन्छ भने चाहिँ अर्को सामका बालन शाह, रवि लामी छानेको माहौलको पक्षमा भन्नाले उहाँहरू युवाहरू अगाडि बढ्नुभयो, मिल्नुभयो भने तपाईँ पनि त्यसकै पक्षमा हुनुहुन्छ। यस्तो हो के, मेरो चाहना के हो भने विश्वासको मत त दिनु पर्यो नि। नो कन्फिडेन्स मोसनको कुरा आएको छ, त्यस कारण सायद न्यायको मन्दिर रूपी अदालतले हामीले सोचेभन्दा नयाँ खालको भर्डिक्ट दिन सक्छ। हिजो पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको झन्डै 2/3 सरकारलाई विदाई गरेकै हो। यस्ता आल्तु फाल्तु कुरामा जानुभन्दा पनि भारतले नेपाललाई ठुल्दाईको व्यवहार गरिरहेको छ, बडे मियाको व्यवहार गरेको छ। हामीले त ब्रदरहुड एटिच्युड होइन, नेबरहुड एटिच्युडबाट हेर्छौँ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मोमेन्टमा हामी पञ्चशीलतामा विश्वास गर्छौँ। हामी भारतपट्टि पनि कोल्टिँदैनौँ, चाइनातिर पनि ढल्किँदैनौँ। भारत विरोधी पनि होइन, चाइना विरोधी पनि होइन। हामी नेपालवादी हौँ। नेपाललाई स्ट्रङ बनाउनुपर्छ असंलग्न परराष्ट्र नीतिको आधारमा, पञ्चशीलताको आधारमा फुक्की फुक्की नेपालको राष्ट्रिय हितमा तयार गर्नुपर्छ। र म यो कुरामा के भन्छु भने आफूलाई राष्ट्रवादी छवि बनाएको प्रधानमन्त्री दाबी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू, यो कुरामा तुरन्त तपाईँले आफ्ना दूतहरू प्रयोग गरेर हुनसक्छ नेपालको सबभन्दा वरिष्ठतम भेटरान कूटनीतिज्ञको नेतृत्वमा, जसलाई एम्बासडर एट लार्ज घोषणा गरेर तपाईँले पठाइहाल्नुहोस्। दिल्लीमा नेगोसिएसन गर्नुहोस्, बेजिङमा पठाउनुहोस्। यो कुरो एट एनी रेट एट एनी कस्ट खारेज हुनुपर्छ। यति बेला हामीसँग संवादको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता, त्यसै गरी समाजसेवी र रवि लामी छानेका माओली भाइ पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। तपाईँ आज पनि रवि लामी छानेलाई भेट्न जाने योजना बनाउँदै हुनुहुन्थ्यो, सायद फेरि पानी परेर रोकियो भन्ने कुराहरू आइरहेको छ। अब तपाईँ छिट्टै जाँदै हुनुहुन्छ। खास गरी संसदमा प्रतिनिधि सभाको बैठकमा गगन थापा जो नेपाली काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ, उहाँले रवि विरुद्ध विष भ्रमण गर्नुभएको छ। तपाईँ अलिकति भिडियो हेरेर त्यसको विश्लेषण गर्नुहोला प्लिज। सर्वप्रथम त जनकजी, आज म खाना खाने बित्तिकै घरबाट जान भनेर ठिक्क परेको, तर पहिलो कुरो त हामीले त्यहाँ जेल प्रशासनसँग पनि बुझ्नु पर्यो। आज समयको पनि पाबन्दी मिलेर, आज बन्दोबस्त पनि भएर, अर्को कुरो चाहिँ झ्याप्पै पानी परिदियो, त्यसकारण आज मेरो यात्रा पोस्टपोन भयो, सदाको लागि स्थगित भएको छैन। पुष्पकमल दाहाल प्रचण्डज्यूले जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भेटिसकेपछि एक खालको प्रतिक्रिया रौनक आएको छ र मैले पनि लगत्तै भेट्न खोज्दाखेरि अब मेरो पनि सरगर्मी धेरै हुनाले सायद जेल प्रशासनले त्यहाँ सल्लाह साउती गर्दै होला र सम्भवतः म छिटोभन्दा छिटो उहाँलाई भेटिसक्छु। अब जहाँसम्म मलाई त एकदमै चिन्ता छ। यही मेसो भयो, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानकै धन्दा भने जस्तो गगन थापा नाम गरेको रवि लामी छानेको एक नम्बरको आजकल कट्टर दुश्मन निस्किएको। कुनै बेला मेरो दोस्त भन्ने, कुनै समय रविजीले एउटा भुल गरेको हुनाले सांसद बन्न पाएको। त्यो भुल के थियो भने गगन थापा भन्ने मानिसको आँखाबाट तरतरी चुहिएको 3 थोपा आँसुले जब रवि लामी छानेको पाउ भिज्यो, त्यसपछि भावुक भएर उहाँले एउटा भुल गरिदिनु भयो। इमोसनल भुल थियो त्यो। गगन थापा भन्ने यो एक प्रकारको विषालु मानिसलाई संसदमा आउनको लागि उहाँले इन्ट्री गर्ने बाटो खोलिदिनु भयो। अर्थात् उहाँले के गरिदिनु भयो भने आफ्नो उम्मेदवार खडा नगर्ने एउटा सहमति अघोषितमा गर्नुभयो। त्यसकारण आज गगन थापा संसदमा छन् भने वान एन्ड ओन्ली रवि लामी छानेको कारण छन् भन्दा पनि फरक पर्दैन। त्यस्तो गुण गर्ने रवि लामी छानेप्रति गुणको बदला बैगुण्य तिर्ने यो बैगुनी केटो भनेर भन्न मिल्ने गगन थापाले आज के गरिरहेका छन्, के बोले, कस्तो झुसियो डकार डकारेका छन्, कसरी विष भ्रमण गरेका छन्। रवि लामी छानेलाई एट एनी कस्ट एट एनी रेट खोइउँछु भुत्याउँछु भन्ने घातक विश्व प्रतिज्ञा गरेका गगन थापाको यो विषालु वक्तव्य पनि एकचोटि हेरौँ, जहाँ रवि लामी छानेलाई यिनले यसरी बार प्रहार गरेका छन् कि यो कसरी सोच्न पनि सक्दैन। नेपाली कांग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौं मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौं मानिसहरू अहिले भित्र छन्। तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखे कि भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला।
सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गरे होला। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अब म तपाईँलाई यो सुनाउन चाहन्छु। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न, मलाई गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई। अब तपाईँ गलत साबित भइसक्नुभयो गगनजी। पहिलो कुरो त 1 अरब रुपियाँ सहकारीबाट माग फारम भरेर लिएको कुरोको प्रमाण तपाईँले देखाउनु पर्यो। पहिला पनि यही भन्ने, अहिले पनि यही भनिरहनु भएको छ। उहाँको गीतै यही भयो, सहकारी ठगी, रवि लामिछानेले सहकारी ठगी गरे। अब दुनियाँभरिका सहकारी जति पनि छ त्यो सबै ठगी गर्ने उनी। जीवी राईको नाम उनले काहीँ पनि लिँदैनन्। गगन थापा, तपाईँलाई म भन्न चाहन्छु, रवि लामिछानेलाई तपाईँले किन बाप बहिनी सम्झिनुभयो? रवि लामिछाने भनेको त आफ्नो औकात र हैसियतले पार्टी निर्माण गरेर अगाडि बढेको युवा पुस्ताको जाजल्यमान प्रतिनिधि पात्र हो। आज तपाईँ दाई भाउजूको गुणगान गाएर उनीहरूकै भन भाइ हो देउसी भन्दै ढ्याङ्ग्रो ठोक्दै हिँड्नु भएको छ। गगन थापाको पुस्ताले हाम्रो देशलाई, हाम्रो जेनेरेसनलाई गरेको गद्दारी के हो भने उनीहरूले पुराना पुस्ताका नेताहरूको लोलीमा बोली मिलाएर उनीहरू जस्तै भए। गगन थापा भनेको होइन, गगन थापाले के पनि भन्यो भने प्रतिशोध साध्या भन्छ। ठिक छ, नयाँ पार्टीलाई प्रतिशोध साध्यो होला सरकारले, अब त्यो नयाँ पार्टीले प्रतिशोध साध्यो भनेर कराउनु पनि अन्यथा होइन होला। तर हेर्नुहोस् त, अब सरकारले प्रतिशोध साध्यो, अनुसन्धानमा अथवा अभियोजन गर्दा प्रतिशोध साध्यो भनियो होला। तर 7-7वटा अदालत, 5वटा जिल्ला अदालत, एउटा सर्वोच्च र एउटा उच्च अदालतले गर्दाखेरि 7-7वटा अदालतले उनलाई चाहिँ अब ठगी गरेको प्रमाण छ भनिराख्दै कसरी उन्मुक्ति पाइन्छ भनेर भने के। तर सरकारहरूको चाहिँ किन अनुसन्धान भएन, फेरि सरकार त पनि हानि हो। होइन, उनले के गरेको भने 2 धारे तरदारको काम गरेको। यता पनि ठिक्क, उता पनि ठिक्क। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास। गगन थापाजी, यो दही चिउरे नीतिले चल्दैन। आज रवि लामिछाने हिरासत हुँदै जेल पुग्नुको पछाडि तपाईँ पनि एउटा प्रमुख कारक हो भनेर नेपाली जनताले सोचिरहेका छन्। र अर्को कुरो पनि तपाईँलाई सम्झना दिलाउँछु, गगन थापाजी, तपाईँले पुष्पकमल दाहाल प्रचण्डज्यू विरुद्ध पनि कटाक्ष गर्नुभएछ। पूर्व प्रधानमन्त्री भइसकेको मान्छे आज लाइन लागेर भेट्न गएका छन् भनेर डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालप्रति उहाँले यो कुरा कटाक्ष गर्नुभएको छ। गगन थापाजी, के तपाईँ चाहिँ खुम्बहादुरलाई भेट्न गए होइन हिजो? खुम्बहादुर खड्का जतिखेर जेलमा थिए तपाईँ भ्रष्टाचारको चार्ज आएको खुम्बहादुर खड्कालाई भेट्न किन जानुभयो? घैटेको कथा पनि हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको रवि लामिछाने भनेको अपकमिङ प्राइम मिनिस्टरको स्ट्याटस बनाएको व्यक्ति भनेर झसङ्ग भएका छन्। उनको सपनाको कट्टर दुश्मन भनेको गगन थापासँग एउटा सपना छ, आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले भन्थे नि। त्यो सपना के भने, आई विल बी द प्राइम मिनिस्टर, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना होला। त्यसपछि वाट इज द नेक्स्ट? केही पनि छैन। सत्तामा जाने, फोटो झुन्डाउने, बस ढलिबली गर्ने, रिटायरमेन्ट लिने, जनतालाई कौवाला बेलपाको हर्षण विस्पत। रवि लामिछानेले त भनेका छन् दर्जनौं जेलहरू हामी बनाउने छौँ, भ्रष्टहरूलाई छोड्ने छैनौँ, अपराधी र देशद्रोहीलाई छोड्ने छैनौँ भनेर भनेका छन्। म रवि लामिछानेको प्रवक्ता होइन, म उहाँको मेरो आमाको मामाको छोरा हुनुको हैसियतले मेरो रगतको नाता छ, मेरो बुढो बाबी हो उहाँ। तर म प्रष्ट रूपमा भन्न चाहन्छु, रवि लामिछाने आज कस्तो अवस्थामा हुनुहुन्छ थाहा छ गगनजी? तपाईँमा मानवता छ? आज बिरामी रवि लामिछानेलाई भन्ने कुरा आयो। आज प्रचण्ड गएको भनेको नेता रवि लामिछानेलाई भेट्न होइन होला। त्यसरी जानुभएको हो भने उहाँको बुद्धि पनि भर्सेलामा जाओस् होला। प्रचण्ड चतुर हुनुहुन्छ। अब यो ठाउँमा एउटा कुरो भनिदिउँ, यदि हामी प्रतिपक्ष थियौँ भने हामी त भैरवमा पनि भेट्न जान्थ्यौँ होला के। हामी चाहिँ सत्ता पक्षमा हुनाले सत्तावादी मुडबाट सोध्छौँ किन गएको, के गरेको। आज हामीलाई गगन थापाको बोली किन मन पर्न थाल्यो? हामी एमाले काङ्ग्रेसमा मात्रै होइन, एमालेलाई भन्दा हामीमा कहीँ न कहीँ विचलन छ।
गगन थापाहरू जस्तो रियाक्टिभ पोलिटिक्स गर्ने, विकास निर्माण केही पनि नगर्ने, भाषणले चिउरा भिजाउन खोज्नेहरूको वास्तवमै यो अभिव्यक्ति सुगर कोटेड छ, विषालु छ। अब अर्को कुरो, आज रवि लामी छानेलाई बिरामी अवस्थामा भेटियो। उहाँको शरीरमा भिटामिन डी को कमी भयो, उहाँलाई घामको तापक्रम उहाँले पाउनु भएको छैन, उहाँ भोलि केही होला, उहाँको जीवजन सही सलामत होस्। न्यायिक अदालतमा पनि म भन्न चाहन्छु, वास्तवमा मानवता राखेर अबको पेशीमा रवि लामी छानेलाई सके बाइज्जत रिहा होस्, मेरो चाहना। नभए पनि न्यायको मन्दिर रूपी अदालतमा न्यायाधीश रूपी भगवानले उहाँलाई बाहिर बसेर दुर्गा प्रसादलाई मौका दिने अदालतले उहाँलाई पनि दियोस्, बाहिर बसेर केस लड्ने मौका उहाँले पाउनुपर्छ। अब यहाँ त म सुन्दैछु गगन थापाले जादु चलाउने रे, के गर्ने रे, रमेश रेखकले उहिल्यै सम्माननीय प्रधानमन्त्रीज्यूको आदेश तामेल गरेर काठमाडौँमा ल्याउन खोजेको नक्खु भयो, तर यिनै गगन थापाहरूले टाङ अडाए। ओ विश्वप्रकाश भनिरहेका छन् के रे सहकारी ठग्ने, अनि यहाँ उहाँ ए बाबा तपाईँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू राज्यको अडिटर हो, तपाईँहरू ओके हो, प्रमाण छ भने गएर पेश गर्नुहोस्। होइन, एक वर्ष अगाडि गगनले, अघि तपाईँले बजाउनु, एक वर्ष अगाडि गगनले बोलेको कुरा आजसम्म पनि प्रमाणित गरिन्छ। एक अर्को ठगेको चिरकटो देखाउँथे, तर खोइ त त्यो उनले कतै पेश गर्न सकेन। हेर्नु, गगन थापा छ, दोस्रो गीतै छैन, त्यही गीत गाएछन् आज, त्यही बेसुरा राग अलापेछन्, त्यही भनौँ भाइयोमा सबैले देउसिरै भनिरहेका छन्। ए गगन थापाजी, तपाईँलाई म भन्न चाहन्छु, राष्ट्रका गम्भीर मुद्दाहरूमा कहिले तपाईँले बोल्नुभयो? देशमा गरिबी बढो, महँगी बढो, भ्रष्टाचार बढो, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार हामी वास्तवमा झन् रसातलमा पुग्दैछौँ, भ्रष्टहरूको देशमा देश कहलियो। आज लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर, व्यापारिक बिन्दु बनाएर भारत र चीनले गरेको सहमतिको विषयमा तपाईँले सदनमा किन बुलन्द आवाज उठाउनु भएन? तपाईँले यो देशमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, यो घट्नु पर्यो, सुशासन हुनु पर्यो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, मेगा प्रोजेक्ट अगाडि बढ्नु पर्यो, जनता मरेका मरेछन्, बिजनेस क्रास हुँदैछ र औद्योगिक पुँजीवादको विकास हुँदै समाजवादको इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भनेर तपाईँले कहिले बोल्नु होइन। लिपुलेक लिम्पियाधुरा, यो अहिले लिपुलेक पास भएर लिम्पियाधुराको हाम्रो जमिनको 56 किलोमिटर त्यो एरियामा पर्छ, त्यसको विषयमा पनि गगन थापाले बोल्नु भएको छ। यसमा राष्ट्रियताको विषयमा हामी एक हौँ, सत्तापक्ष विपक्ष भन्नुभएको छ। भन्नु त त्यो त उहाँको मार्केटिङ हो, त्यो पब्लिक कन्जम्सनको लागि बोले हो। अब अमेरिकाको इस्यु आएपछि उहाँले मुटु उगाउनुहुन्छ, वेस्टर्न युरोप र अमेरिकाको चीनको विरोध गर्ने ठाउँ हो भने काहीँ पनि त्यो मौका चुकाउनुहुन्न। जहाँसम्म भाषणको लागि भाषण गर्ने कुरा बेग्लै हो। अब रवि लामी छानेको कुरा गर्ने हो भने म त भन्छु गगन थापामा नैतिकता छ भने आफ्नो भूतपूर्व मित्र रवि लामी छानेलाई भेट्नको लागि उहाँ पनि जानुपर्छ, सब जानुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू जाँदा पनि राम्रै हुन्छ। किन यो मैले भनिरहेको छु भने आज रवि लामी छानेको स्वास्थ्य अवस्था तपाईँले र मैले सोचे जस्तो सामान्य छैन। उहाँलाई खरोच पनि आयो भने, उहाँलाई बिरामी भयो, हस्पिटल जानुपर्ने अवस्था आयो भने नजाने नेपाली जनताले कसको अवस्था धाराशाही बनाइदिन्छन्। अब हामी त जलेका रहेछौँ, हामीलाई त ईर्ष्या छ, कुण्ठा छ। अब हामी आफ्नो एजेन्डा लिएर जानै सक्दैनौँ। खालि यही रविलाई गाली गरेका छ, रविजीको टिमलाई गाली गरेका छ, अर्को कुनै नारै छैन, अर्को कुनै गीतै छैन भने जस्तो यो बेसुरा राग अलापेर नेपालको राजनीतिमा तपाईँ कति दिन टिक्नुहुन्छ? होइन, रविलामी चाहिँ हिरासतमै जेलमै छडाउन, जेलमै सिध्याउन प्रयास भइरहेको भन्ने कुरा आइरहेछ। त्यही भइरहेको हेर्नु त गम्भीर स्वास्थ्य समस्या, प्रचण्डले भन्नु न कुप्ला छन् रवि लामी छाने, निन्याउरो छन् रवि लामी छाने भन्न थाल्नुभयो उहाँले। कठै भएर रवि लामी छानेजी पहिला कति तगडा हुनुहुन्थ्यो, कति तेज तरार हुनुहुन्थ्यो। अहिले उहाँलाई राम्रोसँग खाना नरोज्ने, राति निन्द्रा नलाग्ने, एक खालको उहाँलाई यति सताएका छन् नि, यति उहाँलाई ठुगेका छन्, तपाईँ यु कान्ट इमेजिन, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। त्यो त रवि लामी छाने हो, त्यसकारण सहनुभयो। हिजो शालिग्राम पुरासैने आत्महत्या प्रकरणमा उहाँलाई लगेर करापझ्याप बनाइयो, भगवान उहाँसँग थियो, उहाँ उन्मुक्त हुनुभयो। अनि फेरि अहिले जीवी राई भन्ने मान्छेलाई यिनीहरूले काहीँ पनि खोज्दैनन्। गगन थापा तपाईँको नैतिक हिम्मत र दम छ भने जीवी राई भन्ने मान्छेलाई पक्रिएर यो सरकारले ल्याउनुपर्छ भनेर तपाईँ किन वक्तव्यबाजी गर्नुहुन्न? मेरो तपाईँलाई ठाडो प्रश्न हो। यो प्रश्नको जवाब माग्न म तपाईँकै क्षेत्रमा चुनाव उठ्न आउँदैछु, जनताबाट म जवाब माग्छु। तपाईँलाई 2065 सालदेखि लगातार जिताएका छन् जनताले। तपाईँले के गर्नुभयो? जब जब पानी पर्छ कपन क्षेत्रमा सानोतिनो ढुङ्गै चल्छ, त्यहाँ विकास छ, अरूले गरेको विकासको भिडियो पनि मैले गरेको भनेर खिच्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ भनेको नयाँ विचार भएको व्यक्ति होइन, ट्याउ ट्याउ गर्ने स्टेरियो टाइपको सांसद हो, ओभररेटेड सांसद हो। तपाईँ ठुलो एकाडेमिसियन पनि होइन, तपाईँमा दूरदर्शिता छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, त्यो वास्तवमा भन्ने हो भने त्यो अन्तर्गत 50 अरब ल्याएर नेपालमा राम राज्य कायम हुन्छ भनेर
वाहियात वक्तव्यबाजी गर्ने मान्छे तपाईँ होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने गगनजी अब यो थोत्रो रेडियो बिग्रिएको रेडियो जस्तो ट्याउट्याउ गर्न छोड्नुहोस्। रवि लामी छानेलाई सक्छु भनेर लाग्नुभयो भने नि दुनियाँको एउटा उदाहरण छ, जब जब मान्छेले अरूलाई सक्छु भन्छ आफूले खनेको खाडलमा आफै पर्छ। अब तपाईँ पनि निशानामा हुनुहुन्छ, किनभने जब तपाईँले कृतज्ञता र बेइमानी देखाउनु हो, अरबौँ लुटेको भनेर एउटा झुटो तथ्याङ्क राख्नुभयो। जीवी राईलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट जताततैबाट खोजेर भने पनि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको जीवी राईलाई ल्याउनु पर्नेमा तपाईँहरू फोक्का फाल हिँडिरहनु भएको छ। र तपाईँले जुन जुन कृतज्ञता देखाउनु हो नि, तपाईँलाई रवि लामिछानेले मद्दत गरेर जिताएको, मित्रघात गर्नुभयो, कृतज्ञता गर्नुभयो, अमानवीयता देखाउनु भयो, त्यसको लामो फेरिस्त छ। गिरिजा प्रसाद कोइरालाले त यो मान्छे भनेको दे आर अलरेडी राइस्ट भनेर तपाईँ र नरहरि आचार्यलाई एक्सपोज गरेकै हो। सुजाता कोइरालाले असीम अनुकम्पा राखेर तपाईँको पोलिटिकल रेस्क्यु गरेको, तपाईँलाई उद्धार गरेको रसातलबाट पछि सुजाता कोइरालालाई नि 7 सिँढीबाट खगार्नुभयो। आज रवि लामिछाने विरुद्ध घात गरिरहनु भएको छ र तपाईँलाई म भन्छु तपाईँले चाहिँ त्यसको जवाब दिनुभएको छ। रवि लामिछानेले गृहमन्त्री र उप प्रधानमन्त्रीको हैसियतमा त्यतिखेर धारा प्रभाव भाषण गर्नुभएको थियो संसदमा। उहाँले के भन्नुभएको थियो भने 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुप नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने को। त्यसै गरी उहाँले भन्नुभएको थियो करोडौँको ब्रिफकेसको हेराफेरी भएको छ, खास गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा त्यसको नैतिक जिम्मेवारी कसले लिने, राजनीतिक जिम्मेवारी कसले लिने। त्यति मात्र होइन, नक्कली किसान भनेर प्याक्टबाट 14 करोड रुपियाँको लुट खसोड गर्ने व्यक्ति को हो भनेर पनि उहाँले अजङ्गको नैतिक प्रश्नको जवाब उठाउनु भएको थियो। त्यसको अनुत्तरित जवाब हामी खोजिरहेछौँ र गगन थापालाई म भन्न चाहन्छु, म पुण्य गौतम हेर्नुहोस् त, म सांसद पनि होइन, मन्त्री पनि होइन, एउटा स्वस्थ छविको समाजसेवी हो नि, राजनीतिकर्मी हो नि। मैले देश जनता विकास समृद्धिको पक्षमा कति काम गरेको छु। मैले गरिब दुखी रोगी, असहाय, मृगला पीडित, क्यान्सर पीडित हरेक किसिमको रोगीलाई आफ्नो गोजी रित्याएर टिकटकबाट आउने गिफ्ट मात्रै हेरेर आफ्नो जग्गै बेचेर पनि मद्दत गरेको छु। गगन थापाजी तपाईँले गर्नुभयो, म त दावाका साथ भन्छु यो देशको प्रधानमन्त्री र राष्ट्रपतिले पनि मैले जति समाजसेवा गरेको छैन होला। त्यस कारणले गर्दाखेरि म दावाका साथ भन्छु राष्ट्रियताको मामिलामा यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा तपाईँले ओठो भोटे ताल्सा किन ठोक्नुभयो। आज महँगीले आकाश छोएको छ, बेरोजगारी बढेको छ, मुद्रास्फीति बढेको छ, बिजनेस क्रास हुन खोजेको छ, देशको अर्थतन्त्र जराजीर्ण भएको छ, देश लिकमा छैन, युवाहरू लाखौँको संख्यामा भौतारिएका छन्। यस्तो बेलामा तपाईँ भोटे तालचा ओठमा ठोक्नुहुन्छ, शीत निन्द्रा सुत्नुहुन्छ अनि नचाहिँदा कुरामा गनगन खनखन गर्दै रवि लामिछानेको पाउनुभयो भने त तपाईँले बालको खाल उतार्नुहुन्छ। रवि लामिछानेलाई रसातलमा पुर्याउँछु भनेर जुन खाल्डो खन्नु भएको छ भोलि त्यही खाल्डोमा जाकिनु होला, हेक्का राख्नुहोस्। अब के हुन्छ? अब रवि लामिछानेलाई भेट्न कहिले जानुहुन्छ तपाईँ? म छिटोभन्दा छिटो जाँदैछु भनेको मतलब अब सम्भवतः अब परिस्थिति के हुन्छ हेरौँ, किनभने पहिला त त्यहाँ जेल प्रशासनले अनुमति दिनुपर्छ अरे। अब पुष्पकमल दाहालजी जानुभयो, यसको विषयमा म अलिकति भन्छु। यहाँ धेरै टिका टिप्पणी भए, मलाई पुष्पकमल दाहाल प्रचण्डज्यूको कति कुरा मन नपर्न सक्छ, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्टियरवादी मान्यता हामीले आत्मसात गरेका छौँ। तर पुष्पकमल दाहालले होला म मान्छु उनले भोटको राजनीति गर्न रवि लामिछानेप्रतिको सिम्पेथी गेन गर्नको लागि गयो भने राजनीति गर्नेले त्यस्तै गर्दो रहेछ होइन। नेपालमा कन्स्ट्रक्टिभ राजनीति छैन, तर त्यहाँ मानवतालाई देख्नु पर्यो नि। फुलको आँखामा फुलै संसार भने जस्तो हामीले फुलको आँखाबाट हेर्नु पर्यो र रवि लामिछानेको स्वास्थ्य स्थिति बुझ्न गएको हिसाबले पनि हेर्नु पर्यो। हामी किन तर्सिनु पर्यो, हामी किन झसङ्ग झस्किनु पर्यो? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आज रवि लामिछानेजी प्रतिकूल अवस्थामा हुनुहुन्छ भनेर त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उहिले भन्नुभएको। त्यस कारण रवि लामिछानेलाई कुनै बिरामी नहोस्, रवि लामिछानेलाई कुनै त्यस खालको रोगले नसताओस् भन्नको लागि त उहाँलाई वास्तवमा सायद अदालतले विवेक प्रयोग गरेर मानवता राखेर उहाँलाई बाहिर बसेर मुद्दा लड्ने अवसर दिन्छ, जमानतमा निस्किने मौका दिन्छ। र पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, भेट्नुभयो, अब हेलो हाई भयो, एक कप चिया खानुभयो होला, सन्चो बिसन्चो सोध्नुभयो। म जस्तै प्रकृति मुद्दाहरूलाई चाहिँ सरकारले मुद्दै नचलाउने, मुद्दा चलेका धरोटीमा छुट्ने, मलाई मात्रै थुनामा राख्नुपर्ने भने गुनासो गर्नुभयो भन्ने कुरा आयो। स्वाभाविक गुनासो। अब यहाँ कोही मान्छेले लेखे रवि लामिछाने भेट्न गएका प्रचण्डले भविष्यमा आफू बस्ने ठाउँ पनि हेरेर आए भनेर।
अब पालो प्रचण्डको रे नम्बर लाग्ने रे। ए बाबा म भन्न चाहन्छु ल गल्ती नगर्ने मान्छेलाई कहाँ कराप्जा बनाउन सक्छ? तपाईँ भ्रष्टाचारी हुनुहुन्न, अपराधी हुनुहुन्न, दुराचारी हुनुहुन्छ न, पापाचार गर्नुभएको छ भने दुनियाँको कुनै तागतले तपाईँलाई केही समय थुन्न त सक्ला, सदाको निम्ति फसाउन सक्दैन। हाम्रो भनाइ पनि के हो भने 16 अर्ब ठगीको चार्ज लागेको जीवी राई आज लेम्बोर्गिनी कारमा हिँडिरहेका छन्, BMW चढिरहेका छन्, अरबौंको महलमा बसिरहेको सूचना आइरहेको छ। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै खोजेर भने पनि जीवी राईलाई हामी ल्याउँछौँ, आकाश पताल एक गर्छौँ भन्ने यो सरकारले किन कानमा तेल हाल्दा बसेको छ? जीवी राई आएपछि त सबै कुरा आउला। अब त्यो महँगो रोलेक्स घडी हेर्ने एकजना सांसदले अब म त गृहमन्त्री हुन्छु त्यसपछि झन् रवि लामिछानेमाथि टाइट गर्छु भनिरहेका छन् रे। यस्ता दिवा स्वप्न देख्नु पर्दैन। सभापति त चिप्यो सांसद पद जोगाउनतिर लाग्नुहोस् बरु। र तपाईँलाई म के भन्छु भने साराको टार्गेट भनेको अहिले यही रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङलाई तपाईँ किन यति पारो खेदाइ गर्नुहुन्छ? हिजो धोबो चटाइमा गुन्द्रीमा बसेर देश जनता समृद्धिको पक्षमा बिचरा जोतिए हुनुहुन्छ, एउटा मजदुर जस्तो हुनुहुन्छ। बिहानै उठ्नुहुन्छ, मेहनत गरिरहनु भएको छ, 2 पैसा करप्सनको चार्ज लागेको छैन। चार्ज त लगाउन सकिन्छ, प्रमाणित गर्न कसैले सक्दैन। अब बालेन शाहको तपाईँले कति खुनखुत्रो गर्नुहुन्छ? काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै पनि कसर बाँकी राखेका छैनन्। यी युवाले पढ लेखेका छन्, योग्य छन् होला। सुकुम्बासी बस्ती गरिब वर्गलाई उनले टार्गेट नगरिदिए हुन्थ्यो, त्यसको विकल्प खोजिदिए हुन्थ्यो भन्ने कुरा हाम्रो मनमा आउला। त यी युवाहरू जो देश बनाउँछु भनेर लागेका छन्, यो गगन थापा जस्तो मान्छे, अब उनलाई युवा पनि भन्न मिल्दैन, गगन थापा र हाम्रो परम्परागत संसदीय पार्टीमा रहेका केही युवाहरूमा पुरै बुढ्यौली लागिसकेका छ। यिनीहरूको थोत्रो चिन्तन छ, यिनीहरूले देशलाई जन रसातलमा पुर्याउँछन्। यी मौका नपाएका भ्रष्टाचारी हुन चाहेको तर मौका नपाएका पात्रहरूलाई अब राज्यले वेट गर्दैन। यिनीहरू वास्तवमा सेलेक्सनमा हुनु हुँदैन, यिनीहरू बेटर एमङ द वर्स्ट नै हुन्। र यस्ता मान्छेलाई वास्तवमा कुँडा कर्कटै बनाउनुपर्छ। अबको चुनावमा यिनीहरूलाई मटिया मेट बनाउनुपर्छ भनेर जनतालाई आइसक्यो। अब तपाईँ पनि त्यसो भए युवाहरूको पक्षमा, अब तपाईँ युवै हुनुहुन्छ भने हर्क साम्का, बालेन शाह, रवि लामिछानेको माहौलको पक्षमा भन्नाले उहाँहरू युवाहरू अगाडि बढ्नुभयो, मिल्नुभयो भने तपाईँ पनि त्यसकै पक्षमा हुनुहुन्छ? यस्तो हो के, मेरो चाहना के हो भने तपाईलाई दबाब दिएर सुधार्ने शक्ति भएन भने तपाईँ झन् बिग्रिनुहुन्छ क्या। हामी के भयो भने मैमत्त भयौँ, भुइँमाना भाँडा भयौँ, ताईको बोरला जस्तो जोर्रको फुरुक गरेका छ। कसैले हामीलाई छोड्दैन, कुनै 12 हातको टाँगाले समस्या पार्दैन। हामी अधिपति हो, कानुनभन्दा माथि छौँ, आई एम द स्टेट भन्ने गएको फुल लगाएको छ। त हामीलाई पनि सबक सिकाउने नयाँ शक्ति आयो है। 64 माओवादी आएको थियो, त्यो मौका उसले गुमायो वास्तवमा। हो त्यसै गरी रवि लामिछाने भनेको एउटा तुफान, एउटा आदि, एउटा सैलाबको रूपमा आउन सक्ने सम्भावना छ। र त्यही आदिको प्रतीक्षामा जनता भएको जस्तो पनि देखियो। त्यसकारण रवि लामिछानेले राम राज्य ल्याउँछन् आदि इत्यादि भनेर भन्दा पनि यी सबै मिलेर लुटेर खाए। बिचरा त्यो रवि लामिछाने चाहिँ जेलमा पर्नुपर्ने भन्ने खालको जनताको सिम्पेथी छ। रवि लामिछाने भनेको अहिलेको युगको आइफोन प्रो म्याक्स 17 भर्जन हो भने यिनीहरू थोत्रा नोकिया हुन्। त्यसकारण यो झ्यारझ्यारे नोकियाले अब काम दिँदैन। म तपाईँलाई के भन्छु भने स्मार्ट चेतना चाहिन्छ, स्मार्ट बुद्धि चाहिन्छ, चाणक्य नीति चाहिन्छ, जनताको बिचमा जानुपर्छ। रवि लामिछानेले प्रहरीको सरुवा पढुवामा कति घुस खानु भएन नि त। उहाँले भ्रष्टाचार गरेको, अपराध गरेको त अहिले ट्र्याक रेकर्ड छैन। सम्पत्ति शुद्धिकरण गरे भएन, मोहनजङ थापा भन्ने मान्छेलाई अमेरिकाबाट डिपोर्ट गरेर ल्याइया छ, उसलाई समाएर अनुसन्धान गरेको। त्यसकारण यहाँ कस्तो देखिन्छ भने डिपी अरियाललाई पनि सुमेरु ट्राभल्समा फसाइदिने, उनलाई पनि लगेर थुन्ने। अब इन्दिरा राणा एउटा सोझो मान्छे होला, भावनामा खेले होलान्, कोही मान्छे अमेरिका जान खोजे होलान्, मानवीय त्रुटि हो लगिदिउन् त भन्ने उहाँको कानुनी भुल होला। त्यसको आधारमा उहाँलाई एनजिओको धन्दा सेट मानव तस्करी गर्ने व्यक्ति यी खतम छन् भनेर झन्डै महाभियोग लगाएको हुन्। त महाभियोग लगाएन। अब अर्को कुरो म तपाईँलाई भन्छु, रवि लामिछानेको पार्टीमा अब के यही स्वर्णिमजीलाई चाहिँ शीर्ष स्थानमा लाने यो खालको खेल हो त गगन मण्डलीहरूको? यस्तो पनि बुझिन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु रवि लामिछाने छिटोभन्दा छिटो सायद अब बाहिर आउनेछन्। बाहिर आइसकेपछि उनले 12 बजाउँछन्। मैले किन आशा गरेको भने जनकजी एउटा कारण छ क्या, अति सर्वत्र वर्जयत भन्छ। अति गर्नु, अतिसार नगर्नु। अति नै भयो, लुट अति नै भयो, भ्रष्टाचार भयो, कुशासन भयो, यो जनता हेरेर बस्न सकेनन्।
मान्छे झन्डै झन्डै प्रतिगामी विकल्पतिर सलल्ल बग्न खोजे। तर एउटा रवि लामी छाडे र बालेन शाह हर्क साम्पाङले सपना त देखाए नि। हामीलाई यो पनि महसुस गर्नुपर्छ कि जनता जनार्दन हुन्, जनता भगवान हुन्। भोलि हिरोलाई जिरो बनाइदिन्छन्, जिरोलाई हिरो बनाउँछन्, अल्पमत र बहुमत बनाइदिन्छन्, बहुमत र अल्पमत बनाउँछन्, 7 सिनीबाट खँगार्न सक्छन्। जनतासँग डराउनु पर्छ। मासु भात रक्सीमा मात्रै जनता बिग्दैनन्। अब नयाँ चेतना आयो। हिजोको कुरोले काम छैन भनेर अहिलेको अधिकांश अनुहारहरू अब संसदमा पुगेनन्। पुण्य गौतम, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ अगरा बगेरा राम्रा नेताहरू पुगे। यी गगनहरू पार्श्वमा धकेलिए, यिनीहरू सडकमा आयो भने बल्ल तपाईँको विकासको मूल फुट्छ। बल्ल जनताले चेत्छन्, बल्ल जनताले सही लिडर पाउँछन्, दृष्टिकोण पाउँछन्। अनि हामी पनि विनम्र हुन्छौँ क्या। जस्तो हामीले त धक्कै पाएनौँ भने जति गरे पनि हामी काङ्ग्रेस एमालेकै रजगज हो। हामीलाई कसैले केही पनि गर्दैन। सेरो फेरो सबै मेरो, अरू त ऐरे गैरे भैरे कुडा कर्कट झार फत्कर हुन्, ह्याकुराले पेल्नुपर्छ भन्ने घातक दृष्टिकोण सुरु हो नि त। त्यस कारणले गर्दाखेरि म भन्छु हामीलाई दरो गरी वज्रमुखका चखोनी फोर्स आउनु पर्यो। हामी चेत्नु पर्यो, हामीले सबक सिक्नु पर्यो, ठक्कर खानु पर्यो। हामी देवादिदेव महादेव होइनौँ। हामीलाई घोडाबाट पछार्न जनताले सक्छन्। जनताले चाह्यो भने रवि लामिछानेलाई सिंहदरबारको कुर्सीमा पुण्य गौतममा पुर्याउन सक्छन्, रवि लामिछानेलाई पुर्याउन सक्छन् भन्ने पाठ पनि पढाउनु पर्यो। त्यसको लागि नि अहिलेको नयाँ राजनीतिक चेतना सुरु भइसकेको छ। अब यो कुरो महसुस गरेका छैनन्। जसरी परशुरामले पृथ्वीमा सबै क्षेत्री फाड्छु भनेर वञ्चरो चलाउँदै हिँडे, अन्तिममा श्रीरामको उदय भएपछि उनको वञ्चरो खत्रकै हातबाट खसे जस्तै शेरबहादुर मात्रै होइन, यो तुफानले गगन थापालाई पनि समाप्त पार्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुहोस्। अहिले सर्वोच्चमा यो सरकार विरुद्ध, केपी ओली नेतृत्वको सरकार विरुद्ध, काङ्ग्रेस एमालेको सरकार विरुद्ध रिट परेको छ। यो सरकार अब काम चलाउ सरकार भयो। 2082 असार 22 गते रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। 2082 साल असार 31 गते जसपाले अब यो सरकारलाई दिएको समर्थन फिर्ता लियो। संवैधानिक व्यवस्था अनुसार नेपालको संविधान 2072 अनुसार धारा 101 मा सरकारमा रहेका दलले समर्थन फिर्ता लिएमा अथवा सरकारमा रहेका दल विभाजन भएको अवस्थामा चाहिँ सरकारले 30 दिनभित्र बहुमत सिद्ध गर्नको लागि विश्वासको मत लिनुपर्ने व्यवस्था छ। तर यो सरकारले विश्वासको मत लिने समय नै कटाइसकेको छ भन्ने हिसाबले अधिवक्ता वीरेन्द्र केसीले यति बेला सर्वोच्चमा यो सरकार विरुद्ध रिट हाल्नु भएको छ। विश्वासको मत नलिएको हुनाले यो सरकार असंवैधानिक अवैधानिक सरकार, काम चलाउ सरकार बन्यो भन्नुभएको छ। अब यो सरकार त सर्वोच्चबाटै ढल्ने जस्तो देखियो नि त। अब सरकारको लेजिटिमेसी वैधताको विषयमा नेपालको संविधान अन्तर्गत अन्डर द कन्स्टिट्युसन केही धाराहरूमा टेकेर रिट दायर भएछ। यो डेमोक्रेसीको एउटा अभ्यास मान्नुपर्छ। हामीलाई चित्त नबुझ्न सक्छ। घमण्ड गरेर हामीसँग बहुमत छ भनेर त्यति घमण्ड गरेर संविधानै नमानिकन चलाइरहन मिल्छ त? हामीले कन्स्टिट्युसनको पालन गरेर अविश्वासको प्रस्तावको अहिले चलन छैन। 1 वर्षसम्म राख्न पाइएन, 1-2 वर्ष। तर विश्वासको मत त लिनु पर्यो नि। नो कन्फिडेन्स मोसनको कुरा आएको छ। त्यस कारण सायद न्यायको मन्दिर रूपी अदालतले हामीले सोचेभन्दा नयाँ खालको भर्डिक्ट दिन सक्छ। हिजो पनि खेलराज बेग्मीको इजलासबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको झन्डै 2/3 यो सरकारलाई विदाई गरेकै हो। खैर त्यो विषयमा अहिले पनि ठुलो बहस छ। त्यो एक्स्ट्रा कन्स्टिट्युसनल कुरा हो भन्ने कुरा पनि आयो। महाभियोग पनि लाग्न खोज्यो खेलराज बेग के अरे चलेन्द्र शमशेर जङ्गबहादुर राणा विरुद्ध। त अब सर्वोच्च अदालत न्यायको मन्दिरमा यो रेट पुगेको छ। अब यस उप सुनवाई हुँदा के हुन्छ, विश्वासको मत तपाईँले लिनुपर्छ भनेर सरकारको नाउँमा उर्दी आदेश जारी गर्छ कि अथवा के हुन्छ भन्ने सकेपछि विश्वासको मत लिएर त के काम होइन। यो सरकारलाई नै अवैधानिक भनेर फेरि नयाँ सरकारको प्रारम्भ हुन सक्ने त्यो ढङ्गले आदेश। अब त्यो भयो भने पनि कुरा के छ भने उही शेरबहादुर देउवा र केपी ओलीको ट्यासिट अन्डरस्ट्यान्डिङमा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै सहमतिमा फेरि उही खिचडी पाक्ने होला, उही हुने होला। यसमा धेरै आशावादी नहुनुहोस् होइन। किनभने संसदीय अङ्क गणित भने यस्तै रहेछ। माओ त्से-तुङले त्यही भएर उहिले भन्नुहुन्थ्यो कि बुर्जुवा संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै थलो हो। आश्चर्य लाग्थ्यो। त्यहाँ त कुकुरको पनि मासु बिक्री हुँदो रहेछ, यहाँ चाहिँ खसीको टाउको देखाएर बाख्राको भन्न पाइयो होइन। त्यो किन भनेको होला माओ त्से-तुङ जस्तो दूरदर्शी नेताले भने त यो त सबै झुक्क्याउने कायदा रहेछ। त्यही भएर समाजवादको नाउँमा
नग्न अनुदारवाद नव उदारवाद र पुँजीवाद लागू भएको छ, उपभोक्तावाद लागू भएको छ र जनता ठगिएका छन्, उठिएका छन्, युवाहरू फ्रस्ट्रेट छन्, देशमा महँगी छ, बेरोजगारी छ, भ्रष्टाचार छ भन्ने आम एउटा मिथ स्थापित भएको बेला अब भद्रगोलमा गोल गर्न चाहने देशी विदेशी प्रतिक्रियावादीहरूले हात हातमा खेलाएका तत्त्वहरू पनि हामीले देखेका छौँ। अर्को कुरो, लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने गरी भारतीय विदेश मन्त्री एस जयशङ्कर जो नेपालप्रति अति अनुदार र केपी शर्मा ओलीज्यू विरुद्ध आक्रोशित हुनुहुन्छ, खुद मोदीको सरकार पनि छ र उहाँले चिनिया विदेश मन्त्री वाङ यीसँग लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने गरी जसरी सहमति गर्नुभएको छ, यो सहमतिको विषयमा सरकारले आफ्नो प्रतिनिधि तुरन्त खटाएर वार्ता गर्नु पर्यो, यो सहमति भङ्ग गर्नु पर्यो। पहिला पनि कोसिस भएको ऐतिहासिक तथ्यहरूले नि हाम्रै भन्छ भनेर भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। नेपालको परराष्ट्र मन्त्रालयले चाहिँ त्यसमा ध्यानाकर्षण भएको कुरा गरेको छ। नेपालको भूमिमा त्यसरी हाम्रो सहमतिमा त्यसो गर्नु हुँदैन भनिराख्दाखेरि भारत सरकारले भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो। होइन, यो चीन र पनि झुक्याइएको अवस्था छ। मित्रराष्ट्र चीन र नेपालको बिचमा त स्विटर देन हनी टिपर देन ओसन हायर देन माउन्टेन, हिमालभन्दा अग्लो महभन्दा गहिरो र सागरभन्दा गहिरो सम्बन्ध छ भनेर हामीले रट लगाइरहेको बेला, चीनको प्रशंसा गरिरहेको बेला चीनले पनि खालि व्यापारिक कुरालाई मात्रै महत्त्व दिने हो। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत नेपालको समृद्धि र विकासमा उसले कनेक्टिभिटी जोडेको छ। यसको मतलब हामी भारत र चीनले गरेका सबै सहमतिहरूमा ल्याप्चे ठोक्छौँ भन्ने होइन नि त। यो सरकारले ध्यान दिनु पर्यो, नेपाल विरोधी कुनै पनि सन्धि सम्झौता अन्तर्राष्ट्रिय समुदायले गर्छ भने त्यो हामीलाई मान्य छैन। भारत भ्रमण नगरे पनि भयो सरकारले, होइन? वास्तवमा भन्ने हो भने यो सम्झौता क्यान्सल भएन भने केपी शर्मा ओलीज्यूले आसन्न भिजिट गर्नु हुँदैन। यसै पनि 10वटा 20वटा कुकुर दिएर अपमान गर्ने कुरा भइरहेछ। पहिला प्रचण्ड जाँदा तेस्रो लिङ्गी नचाएर अर्को तमासा गरेको थियो, मुर्रा भैँसी दिन्छु भन्यो, खोइ भैँसी चाहिँ आयो कि आएन अहिलेसम्म देखाएको छैन, मुर्रा भैँसी भित्रिया। त्यस कारणले अब कुकुर ल्याएर के गर्ने, घङ गरेर गाउँ बस्तीमा हल्ला गरेर एयरपोर्टभरि हाहाकार गरेर आउने। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यस्ता आल्तु फाल्तु कुरामा जानुभन्दा पनि भारतले नेपाललाई ठुल्दाईको व्यवहार गरिरहेको छ, बडे मियाको व्यवहार गरेको छ। हामीले त ब्रदरहुड एटिच्युड होइन नेबरहुड एटिच्युडबाट हेर्छौँ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मोमेन्टमा हामी पञ्चशीलतामा विश्वास गर्छौँ। हामी भारतपट्टि पनि कोल्टिँदैनौँ, चाइनातिर पनि ढल्किँदैनौँ, भारत विरोधी पनि होइन, चाइना विरोधी पनि होइन। हामी नेपालवादी हौँ, नेपाललाई स्ट्रङ बनाउनुपर्छ असंलग्न परराष्ट्र नीतिको आधारमा, पञ्चशीलताको आधारमा फुक्की फुक्की नेपालको राष्ट्रिय हितमा जे कुरो सही अख्तियार गर्नुपर्छ। र म यो कुरामा के भन्छु भने आफूलाई राष्ट्रवादी छवि बनाएको प्रधानमन्त्री दाबी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू, यो कुरामा तुरन्त तपाईँले आफ्ना दूतहरू प्रयोग गरेर हुनसक्छ नेपालको सबभन्दा वरिष्ठतम भेटरान कूटनीतिज्ञको नेतृत्वमा जसलाई एम्बासडर एट लार्ज घोषणा गरेर तपाईँले पठाइहाल्नुहोस्, दिल्लीमा नेगोसिएसन गर्नुहोस्, बेजिङमा पठाउनुहोस्। यो कुरो एट एनी रेट एट एनी कस्ट खारेज हुनुपर्छ। हजुर, अब गगनको विषयमा अन्तमा एउटा मात्रै प्रश्न, जस्तो गगनले चाहिँ रवि लामिछानेको विषयमा कुराकानी गर्दाखेरि यो सरकारले सबैतिर अब संसदीय छानबिन समिति बन्ने सूर्य थापा नेतृत्वमा त्यहाँ 88 अर्ब घोटाला भएको कुरा आयो, ती सबैलाई कारबाही गरेको भए त रवि लामिछाने मात्रै भनेर मान्छे उफ्रिने थिएन। अरू कुरा, जापानबाटै डिपोर्ट भएका एमालेका नेता पूर्व मन्त्री लीलावल्लभ अधिकारीको विषयमा पनि कारबाही गरेको भए यस्तो बेसी उठ्ने थिएन भन्नुको कसरी हेर्नु? होइन, त्यो ठिकै होला कि पब्लिक कन्जम्सनको लागि उनको खस्किँदो उनको पहिला चाहिँ बोलेन, हिउँ चाहिँ चिसिएको र पग्लिएको व्यक्तित्वलाई डेन्टिङ पेन्टिङ गर्ने एउटा उनको असफल प्रयत्न अन्तर्गत यो बोले। आफू बारेपछि भने कि भनेनन्, उनलाई पनि त आरोप लागेको छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणको, नक्कली किसानको, त्यो विषयमा पनि छानबिन गर्नुपर्छ भनेको भए वाह क्या बात, आहा आज चाहिँ गगनले गजबको कुरा गरे भनेर हामी भन्थ्यौँ। अब यिनी पब्लिक कन्जम्सनको लागि आसन्न चुनावलाई ध्यानमा राखेर रवि लामिछानेका मान्छेको पनि सिम्पथी जित्न सकिन्छ कि भन्ने असफल प्रयत्न गर्न सिगौरी खेले। गगनजी तपाईँ धेरै अगाडि पुगिसक्नुभयो, तारेवीरमा लडखडाइरहनु भएको छ, पतनको तारेवीर। अब त्यहाँबाट तपाईँ डङरङ्गै हुनु मात्रै बाँकी छ। अब गगन थापाको कुरोमा मान्छेले विश्वास गर्दैनन्, उहाँको डम्फु अब वास्तवमा सुनिँदैन। यो सरकारले मानवता राखेर रवि लामिछानेलाई तुरुन्तै सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्ने बन्दोबस्त मिलाओस्, रवि लामिछानेको ज्यान तलमाथि नहोस् भन्नको लागि म के भन्छु भने सरकारले दुर्गा प्रसाईलाई
अदालत मार्फत भनौँ न, सरकार भन्दा पनि अदालत मार्फत दुर्गा प्रसाईको रिहाई भयो त्यही स्वास्थ्यलाई कारण देखाएर भने रवि लामिछानेको स्वास्थ्य बिग्रिँदा भिटामिन डी को कमी भएको छ, सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्नु जरुरी छ। रविजी तपाईँ पनि आफ्नो ज्यानको ख्याल गर्नुहोस् है, जिउराई घिउ खाइन्छ, 84 मा म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्नु भएको छ। स्वास्थ्य ठिकठाक राख्नु होला, प्रेसर सुगर सबैबाट बस्नु होला। तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु रविजी। अब तपाईँले प्रशस्त सुत्नु पर्यो, अन्त शरीर एकदम दुखिरहेको होला, बिरामी हुनु होला। उहाँले आफ्नो स्वास्थ्यमा पनि टेक केयर गर्नुपर्छ। हस्, धन्यवाद।